नमस्कार साथी, स्वागत है तपाईलाई डीआर टेक चैनल में। साथी, आज हामी यस भिडियोमा रहेर जान्ने छौ गीजर कुन प्रयोग गर्ने, ग्यास कि इलेक्ट्रिकल। साथी, यदि तपाईहरुलाई पनि थाहा छैन गीजर कुन प्रयोग गर्ने, ग्यास कि इलेक्ट्रिकल, साथी भिडियोलाई सुरुदेखि अन्तिम सम्म हेरिदिनु होला। मन परेमा लाइक, शेयर, कमेन्ट र यस्तै इन्फर्मेसन भिडियो हेर्नको लागि डीआर टेक च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथी, अहिले बजारमा विभिन्न ब्रान्डका गीजरहरू उपलब्ध छन्, त्यसमध्ये ग्यास वा बिजुली केबाट चल्ने गिजर किन्ने त सबैभन्दा पहिले दुवै मूल्य विशेषता बुझो। नेपाली बजारमा अहिले न्यूनतम 5,000 देखि अधिकतम 13,000 रुपियाँसम्मको ग्यास गिजर उपलब्ध छ। त्यसै गरी बिजुलीबाट चल्ने गिजर सामान्य 2500 देखि 25,000 रुपियाँसम्मका छन्। गिजर किन्नु अघि कुनै पनि किफायती छ भनेर जाँच्न नभुलौँ। कतिपयलाई ग्यास गिजर मन पर्न सक्छ अनि कतिपयलाई इलेक्ट्रिकल गिजर। अहिले सामान्य ग्यासजन्य पदार्थको मूल्य बढेकाले दीर्घकालीन उपयोगमा धेरैले इलेक्ट्रिकल गिजर चासो राख्न थालेका छन्। इलेक्ट्रिकल गिजरमा सामान्य आयु 5 वर्षदेखि 7 वर्षसम्म हुन्छ भने ग्यास गिजर बेला बेलामा बिग्रिन सक्छ। अब कुरा गरौँ कति समयमा तातिन्छ त पानी। समय बचत गर्नका लागि चाहिँ ग्यास गिजर निकै उपयोगी देखिन्छ, किनभने ग्यास गिजरमा आवश्यक अनुसार तत्काल पानी तताउन सकिन्छ। तर इलेक्ट्रिकल गिजरमा पानी तात्न सामान्य 15-20 मिनट लाग्छ। यसमा जम्मा भएको पानी बढीमा 6 घन्टासम्म तातो रहन्छ। पानी तताएको केही बेरमै प्रयोग गर्न सकिन्छ, जुन सुविधा ग्यास गिजरमा भने छैन। ग्यास गिजर केही सानो भए तापनि सँगै ग्यास सिलिन्डरलाई कहाँ कसरी व्यवस्थित गर्ने भन्ने झन्झट आउनेछ। अर्कोतर्फ इलेक्ट्रिकल गिजर साइज तुलनाको रूपमा केही ठुलो हुन्छ, तर गिजर बाहेक अन्य कुरालाई लागि ठाउँ स्थापना कसरी गर्ने भन्ने सोचिरहनु पर्दैन। यस्ता उपकरण कति समय राम्ररी चल्न सक्छ भनेर विक्रेतालाई ग्यारेन्टी समय दिएका हुन्छन्। ग्यारेन्टी दिएको अधिकतम पहिला बिग्रियो भने यसको झन्झट तपाईँलाई उठाउन पर्दैन, तर पछि बिग्रिएको खण्डमा मर्मत सम्भारका लागि लाग्ने समय तपाईँको असुविधा हुन सक्छ। त्यस्तोमा ग्यास गिजर मर्मतको समय इलेक्ट्रिकल गिजरको तुलनामा समय र पैसा दुवै हिसाबले कम खर्चिलो हुन्छ। इलेक्ट्रिकल गिजरको पार्ट महँगो हुन्छ, बनाउन 1-2 दिन समय लाग्न सक्छ। ग्यास गिजर एक किसिमको ब्याट्री प्रयोग गरिएको हुन्छ, जसमा समस्या आउन सक्छ, त्यसलाई परिवर्तन गर्न पनि सकिन्छ। साथीहरू त्यसैले इलेक्ट्रिकल गिजरमा पानी जम्मा गरेर राख्न मिल्ने भएकोले यसमा खिया लाग्ने समस्या आउन सक्छ। अर्कोतर्फ ग्यास गिजरमा सिलिन्डर पनि गिजरको नजिक वा पहुँच भन् अर्कोतर्फ ग्यास गिजरमा सिलिन्डर पनि गिजरको नजिक वा पहुँचमा हुनु पर्ने हुँदा केही भद्रकोल हुनसक्छ। त्यस्तै गरी ग्यास सिलिन्डरबाट हुने आगलागीबाट घटना सम्झिने हो भने सुरक्षित देखिँदैन। उता इलेक्ट्रिकल गिजरको विद्युतीय सर्ट हुनेबाट करेन्ट लाग्न सक्छ, तर सावधानी अपनाउँदा जोखिम नै हुन्छ, हुन नदिने वा कम गर्न सक्नेछौँ। साथी, अर्को महत्त्वपूर्ण कुरा भने इलेक्ट्रिकल गिजरले कुनै प्रदूषण निकाल्दैन, तर ग्यास गिजरले कार्बन अक्साइडेड ग्यास निकाल्छ, जुन हावा नखेल्ने वा बन्द बाथरुममा लामो समयसम्म प्रयोग गर्दा निसासिने मानिसको ज्यान समेत जान सक्छ। यसै हेर्दा दुवै किसिमको गिजरका गुण र अनगुण छन्, तर सुरक्षित दीर्घकालीन प्रयोग व्यवस्थापन लगायत हिसाबले इलेक्ट्रिकल गिजर नै उपयोगी छ भन्ने सल्लाह दिन चाहन्छु साथीहरू म। साथीहरू, भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, सेयर, कमेन्ट र यस्तै इन्फर्मेसन भिडियो हेर्नको लागि डीआर टेक च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्त, धन्यवाद।